सुदूरपश्चिम प्रदेशको छ जिल्लाका विभिन्न छपदमा उपनिर्वाचन हुँदैछ निर्वाचन आयोगका अनुसार बाजुरा बझाङ डोटी दार्चुला कञ्चनपुर र कैलालीका एक एक स्थानमा उपचुनाव हुन लागेको हो जसमा कैलालीको जिल्ला समन्वय समितिको प्रमुखसहित एकजना गाउँपालिका उपाध्यक्ष र चारजना वडाध्यक्ष पदका लागि निर्वाचन हुनेछ विविध कारणले रिक्त रहेका स्थानीय तहका जनप्रतिनिधिको पदपूर्तिका लागि उपचुनाव हुन लागेको प्रदेश निर्वाचन कार्यालयका प्रमुख प्रेमराज भट्टले जानकारी दिए स्थानीय तह निर्वाचन ऐन दुई हजार त्रिहत्तरमा निर्वाचित जनप्रतिनिधिको पदावधि समाप्त नहुँदै निजको पद कुनै कारणले रिक्त भएमा र एक वर्षभन्दा बढी पदावधि बाँकी रहेको अवस्थामा बाँकी अवधिका अवस्था अवस्था लागि उपनिर्वाचनद्वारा पदपूर्ति हुने व्यवस्था छ सोही व्यवस्थाअनुसार सुदूरपश्चिमका विभिन्न जिल्लाका स्थानीय तहका छ पदमा उपनिर्वाचन हुन लागेको हो त्यसका लागि अहिले अन्तिम मतदाता नामावली तयार गर्ने काम भइरहेको छ राजनैतिक दलहरू भने चुनावी तयारीमा जुटिसकेका छन् सुदूरपश्चिममा रिक्त रहेका छ मध्ये चार पदमा यसअघि नेपाली काङ्ग्रेसले जितेको थियो भने नेकपा एमाले र माओवादी केन्द्रले एक एक ठाउँमा जितेका थिए काङ्ग्रेस यसअघि आफूले जितेका ठाउँ सुरक्षित गर्ने गरी निर्वाचनको तयारीमा जुटेको छ एमाले र माओवादी भने पहिलाको ठाउँ सुरक्षित गर्दै सङ्ख्या थप बढाउने दाउमा छन् रिक्त रहेका मध्ये बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्ष पदका लागि उपनिर्वाचन हुँदैछ दुई हजार उनासीको स्थानीय तह निर्वाचनमा यो पालिकाको उपाध्यक्षमा निर्वाचित मैना जोशीको दुई हजार असी माघ तिनमा निधन भएपछि पद रिक्त भएको हो काङ्ग्रेसबाट निर्वाचित जोशीले त्यसबेला एक हजार आठ सय दस मत ल्याएकी थिइन् उनका प्रतिस्पर्धी नेकपा एमालेकी सुलोचना कुमारी भण्डारी बुढाले एक हजार छ सय सैँतिस मत पाएकी थिइन् यस्तै बझाङको सुरमा गाउँपालिका चारको वडा अध्यक्ष डोटीको पूर्वी चौकी गाउँपालिका छ तारचुलाको दुहु गाउँपालिका पाँच कञ्चनपुरको भीमदत्त नगरपालिका छको अध्यक्ष र जिल्ला समन्वय समिति कैलाली प्रमुखका खाला उपचुनाव हुँदैछ बझाङको सुरमा गाउँपालिका चारमा एमालेबाट निर्वाचित सर्जन बहादुर बोहराको अडतिस वर्षको उमेरमा दुई हजार असी जेठ चौबिस गते निधन भएको थियो गत वर्ष भएको निर्वाचनमा उनले छ सय उन्तिस मत ल्याएर विजयी भएका थिए उनीसँग पराजित काङ्ग्रेसका लोकबहादुर बोहराले छ सय चार मत ल्याएका थिए डोटीको पूर्वी चौकी गाउँपालिका छका अध्यक्ष पुष्पराज जोशीको निधन भएपछि पुरा कार्यकाल चलाउन पाएनन् उनको दुई हजार उनासी मङ्सिर पन्ध्रमा हृदयघातका कारण निधन भएको थियो पाँच सय तेह्र मतसहित काङ्ग्रेसबाट निर्वाचित जोशीले एमालेका देवहादुर भण्डारीलाई पराजित गरेका थिए भण्डारीले तिन सय सतासी मत मात्रै ल्याएका थिए यहाँ यसपटकको उपनिर्वाचनमा पनि काङ्ग्रेस र एमाले बिच्ने मुख्य प्रतिस्पर्धा हुने देखिन्छ उपनिर्वाचन हुन लागेको दार्चुलाको दुहु गाउँपालिका पाँचमा यसअघि नेकपा माओवादी केन्द्रले जितेको थियो माओवादीबाट निर्वाचित अध्यक्ष मनोरथ भट्टको दुई हजार असी असार एघारमा निधन भयो त्यसपछि रिक्त वडा अध्यक्ष पदमा उपचुनाव हुन लागेको हो भट्टले पाँच सय बयासी मत ल्याउँदा उनका प्रतिस्पर्धी एमालेका मानसिंह बडालले तिन सय दुई मत ल्याएका थिए कञ्चनपुरको भीमदत्त नगरपालिका छका अध्यक्ष महेन्द्र खड्का दुई हजार असी पु छब्बिसमा मोटरसाइकल दुर्घटनाग्रस्त अवस्थामा महाकाली सिँचाइ नहरको सडकमा एक मृत भेटिएका थिए त्यसपछि भीमदत्त नगरपालिका छको अध्यक्ष पद पनि रिक्त छ भीमदत्तका नगर प्रवक्ता समेत रहेका खड्काले अघिल्लो निर्वाचनमा एक हजार एक सय दुई मतसहित का का नेपाली काङ्ग्रेसबाट जितेका थिए उनका प्रतिस्पर्धी नेकपा एमालेका जनगरात अवस्थीले छ सय अन्ठानब्बे मत ल्याएका थिए यसैगरी जिल्ला समन्वय समिति कैलालीको प्रमुख पदका लागि पनि उपचुनाव हुन लागेको छ तत्कालीन नेपाली काङ्ग्रेस नेकपा माओवादी र नेकपा एकीकृत समाजवादी गठबन्धनबाट जिल्ला समन्वय प्रमुख जितेका काङ्ग्रेसका पदमबहादुर कलेलको दुई हजार उनासी पुस्त तेइसमा निधन भएको थियो उपचुनाव आउन झन्डै एक महिना अगावै राजनीतिक दलहरूले उपचुनावको चहल पहल बढाउँदै लगेका छन् उम्मेद्वार टुङ्गो लगाउन दलहरूले छलफल चलाइरहेका छन् कतिपय स्थानमा त उम्मेद्वार टुङ्गो समेत लगाएर सत्तारूढ काङ्ग्रेस र एमाले प्रचार पनि थालिसकेका छन् उपचुनाव हुन लागेका सुदूरका छ स्थानमा सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमाले बिच्ने मुख्य प्रतिस्पर्धा हुने देखिन्छ उम्मेद्वार छान्नका लागि छलफल सुरु गरेका छौँ मङ्सिर पहिलो साथ उम्मेद्वार टुङ्गो लगाउँछौँ नेपाली काङ्ग्रेस बझाङका सचिव उत्तम बहादुर रोकायाले भने सत्तारूढ दलहरूबीच गठबन्धन हुँदैन एक्लाए चुनाव लड्दैछौँ कञ्चनपुरको भीमदत्त नगरपालिका छको वडा अध्यक्षका लागि सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमाले उम्मेद्वार टुङ्गो लगाएका छन् नेपाली काङ्ग्रेसले वडा सभापति प्रकाश चन्दलाई उम्मेद्वार बनाएको छ नेकपा एमाले भीमदत्त नगरपालिका छमा पूर्व शिक्षक बहादुर चन्दलाई मैदानमा उतारेको छ अन्य स्थानहरूको उम्मेद्वारको टुङ्गो लाग्न भने बाँकी छ